आजको हाम्रो क्वेशन चाहिँ हाइड्रो पावर इन्जिनियरिङ को 2019 फल र 2019 स्प्रिङ मा को क्वेशन हो। क्वेशन रहेको छ फाइन्ड आउट डाइमेन्सन अफ सेटलिङ बेसिन। सेटलिङ बेसिन को डाइमेन्सन फाइन्ड गर्नु पर्ने छ फर अ हाई हेड प्रोजेक्ट इन हिमालयन रिवर व्हिच utilizes discharge of 60 meter cube per second discharge and gross head of 300 meter. Gross head say 300 meters. The sediment particles larger than 0.15 mm. The fall velocity say 1.5 centimeter per second had to be trapped in the basin. Consider effect of turbulence as well. Draw the plan and the section of basin showing major components. Also check the efficiency by of basin using Hazen's and Vetter's equation बनेर दिएको छ। अब हामीलाई क्वेशनमा दिएको चाहिँ डिस्चार्ज छ जुन छ 60 मिटर क्यूब पर सेकेन्ड, त्यसैगरी ग्रस हेड छ 300 मिटर, सेडिमेन्ट पार्टिकल्स को डायामिटर चाहिँ 0.15 mm छ, फल भेलोसिटी चाहिँ 1.5 सेन्टिमिटर पर सेकेन्ड छ, जसलाई चाहिँ हामीले मिटरमा कन्भर्ट गर्दाखेरि चाहिँ 0.015 मिटर पर सेकेन्ड हुन्छ। अब यसपछि लेखौ एज द डिस्चार्ज इज larger, two chambers of settling basin is considered. Discharge in each chamber. So as the discharge is larger, two chambers of settling basin is considered. दुईटा chamber consider गरिन्छ र discharge in each chamber of settling basin चाहिँ 60 divided by 2 गर्दा हामीहरुको डिस्चार्ज चाहिँ 30 मिटर क्यूब पर सेकेन्ड हुन आयो। अब यसपछि चाहिँ हामीहरुलाई सर्फेस एरिया क्याल्कुलेट गरौँ। सर्फेस एरिया अफ सेटलिङ बेसिन, एरिया अफ सेटलिङ बेसिन इक्वल्स टु के क्यू बाई ओमेगा। सो के यो के भ्यालु चाहिँ हामीहरुको कन्स्ट्यान्ट टर्म हो, जसलाई चाहिँ हामीहरुले 1.2 देखि 1.5 को रेन्जमा राख्न सक्छौं। यहाँ चाहिँ मैले के 1.5 राखे र हामीहरुको डिस्चार्ज चाहिँ 30 भयो र हामीहरुको फल भेलोसिटी चाहिँ 0.015 यो क्याल्कुलेट गरौँ। यो गर्दाखेरि चाहिँ 1.5 इन्टु 30 डिभाइड बाई 0.015 यो चाहिँ हामीहरुको 3000 मिटर स्क्वायर भयो। अब एरिया आएपछि हामीले लेन्थ र ब्रेथ क्याल्कुलेट गर्नुपर्छ। अज्युम लेन्थ बाई ब्रेथ इक्वल्स टु 4, यो चाहिँ हामीले लेन्थ बाई ब्रेथ को रेशियो हामीले 4 देखि 10 सम्म राख्न पाउँछौ। मैले चाहिँ अहिले 4 राखे, जस्ट यो गर्दाखेरि चाहिँ हामीहरुको लेन्थ इक्वल्स टु 4b भयो। सो एरिया चाहिँ हामीहरुको 3000 आइराको छ। एरिया भनेको लेन्थ इन्टु ब्रेथ इक्वल्स टु 3000। सो अब हामीले लेन्थ को ठाउँमा चाहिँ 4b राखम, 4b इन्टु b गरेर चाहिँ इक्वल्स टु 3000 भयो। यो क्याल्कुलेट गरेर चाहिँ हामीले b को भ्यालु निकाल्न सक्छौं, जो भनेको चाहिँ रुट ओभर 3000 by 4। यो क्याल्कुलेट गर्दाखेरि चाहिँ 27.386 आयो, जसलाई हामी नियरली इक्वल्स टु 28 मिटर लिन सक्छौ। अब ब्रेथ आइसकेपछि विड्थ आइसकेपछि चाहिँ अब हामीले लेन्थ क्याल्कुलेट गर्नुपर्छ। लेन्थ इक्वल्स टु 4b। सो 4 इन्टु b चाहिँ हामीहरुको 28 आएको छ। 4 इन्टु 28 गरौँ, 4 इन्टु 28 यो गर्दाखेरि चाहिँ हामीहरुको लेन्थ 112 मिटर आयो। अब हामीहरुको लेन्थ पनि आइसक्यो, विड्थ पनि आइसक्यो र एरिया पनि छ। अब त्यसपछि हामीले लिमिटिङ भेलोसिटी क्याल्कुलेट गरौँ। लिमिटिङ भेलोसिटी या फिर क्रिटिकल भेलोसिटी। द लिमिटिङ भेलोसिटी इन बेसिन इज गिवन बाई v इक्वल्स टु a रुट d। सो हामीहरुको a चाहिँ 0.44, d चाहिँ रुट ओभर 0.15। अब 0.1 देखि 1 mm को बीचमा हुँदाखेरि चाहिँ हामीले a को भ्यालु चाहिँ 0.44 लिइराको हुन्छ। 0.44 रुट ओभर 0.15 गर्दाखेरि चाहिँ हामीहरुको 0.17 मिटर पर सेकेन्ड चाहिँ लिमिटिङ भेलोसिटी आयो। अब यसपछि चाहिँ हामीले डेप्थ कम्प्युट गरौँ। द डेप्थ अफ सेटलिङ बेसिन can be computed as depth equals to q by vb. मेरो डिस्चार्ज कति छ 30, v चाहिँ हामीले 0.17 क्याल्कुलेट गर्यौं र b चाहिँ 28, 30 by 0.17 into 28 यो क्याल्कुलेट गर्दाखेरि चाहिँ 6.3025 आयो। मैले त्यसलाई सो नियरली इक्वल्स टू 6.5 मिटर भनेर लिए। अब यसपछि चाहिँ हामीले अब बेलिकानोभ्स मेथड बाट लेन्थ चेक गरौँ। चेकिङ द लेन्थ अफ बेसिन युजिङ बेलिकानोभ्स। यसमा चाहिँ हाम्रो लेन्थ को फर्मुला चाहिँ लैम्डा स्क्वायर बाई बी स्क्वायर रुट डी माइनस 0.2 को होल स्क्वायर बाई 7.51 ओमेगा स्क्वायर हुन्छ। यसको लागि चाहिँ हामीले ल्याम्डा को भ्यालु चाहिँ अज्युम गर्नुपर्छ जुन चाहिँ अज्युम गरेर 0.8 ले ल्याम्डा भनेको चाहिँ हाम्रो करेक्सन कोफिसिएन्ट हो करेक्सन कोफिसिएन्ट अब भ्यालु सब्स्टिट्युट गरौँ 0.8 को होल स्क्वायर इन्टु 0.17 को होल स्क्वायर इन्टु रूट ओभर 6.5 minus 0.2 को होल स्क्वायर बाई 7.51 into 0.015 को होल स्क्वायर तो 0.8 को होल स्क्वायर into 0.17 को होल स्क्वायर root over 6.5 minus 0.2 को होल स्क्वायर बाई 7.51 into 0.015 को होल स्क्वायर यो गर्दा चाहिँ हामीहरुको लेन्थ 60.424 मिटर आयो र हामीहरुले लेन्थ कम्प्युट गर्दाखेरि चाहिँ यनेर 112 मिटर क्याल्कुलेट गरेको छम जुन चाहिँ यो लेन्थ चाहिँ ग्रेटर आयो र बेलिकनोस बाट चाहिँ लेन्थ स्मलर आयो इज लेस देन 112 सो यो चाहिँ गर्दा चाहिँ ठीक छ सो हेन्स डाइमेन्सन अफ बेसिन विदाउट कन्सिडरिङ टर्बुलेन्स इज length 112 meter into 28 meter into 6.5 meter यसपछि चाहिँ अब हामीहरुले टर्बुलेन्स लाई कन्सिडर गर्नुपर्छ नाउ लेन्थ अफ बेसिन कन्सिडरिङ टर्बुलेन्स यसको लागि चाहिँ हाम्रो लेन्थ को फर्मुला चाहिँ dv बाइ ओमेगा माइनस ओमेगा ड्याश सो हामीसँग सबैको भ्यालु छ बस ओमेगा ड्याश को छैन यसको लागि चाहिँ हामीले dv omega minus omega dash को लागि चाहिँ 0.132 root d into v यो फर्मुला युज गर्नुपर्छ हामीहरुको d रहेको छ डेप्थ 6.5 to v चाहिँ 0.17 omega को भ्यालु चाहिँ 0.015 minus 0.132 root over 6.5 into 0.17 अब यो क्याल्कुलेट गरौँ 6.5 into 0.17 by 0.015 minus 0.132 by root over 6.5 into 0.17. You calculate garda heri chai 178.27 so nearly equals to 179 meter lina milyo. Aba turbulence consider garda heri chai considering turbulence. हामीहरुको डाइमेन्सन कति आयो भनेपछि अब लेन्थ आयो 179 मिटर इन्टु हामीहरुको विड्थ चाहिँ 28 मिटर नै भयो र डेप्थ चाहिँ 6.5 मिटर यो चाहिँ हामीहरुको डाइमेन्सन भयो र अब यसै गरी हामीहरुलाई क्वेशनमा टेल क्वेशन गरेर चाहिँ एफिसिएन्सी पनि चेक गर्न भनेको छ र प्लान र सेक्सन पनि बनाउन भनेको छ एफिसिएन्सी चेक द ट्र्याप एफिसिएन्सी of settling basin according to Vetter's equation for high turbulence case. So, our efficiency ko formula is 1 minus e ko power omega a by q. So, 1 minus e ko power hamro omega raheko cha 0.015 into area se length into breadth ho. So, 112 into 28 pi q se 30. अब यो क्याल्कुलेट गरौँ 1 minus e को पावर मा 0.015 into 112 into 28 by 30 यानेर चाहिँ 1 minus e को पावर मा माइनस हुन्छ यहाँ माइनस छुटे रहेछ यहाँ माइनस राख्दाखेरि चाहिँ हामीहरुको 0.791 आयो यसलाई चाहिँ पर्सेन्टेज मा चेन्ज गर्दाखेरि चाहिँ हामीहरुको एफिसिएन्सी चाहिँ 79.153% आयो अब यसपछि हामीहरुले प्लान एन्ड सेक्सन अफ सेटलिङ बेसिन बनाउन भनेको छ अब त्यो पनि फिगर बना अब यति क्याल्कुलेसन गरिसकेपछि चाहिँ हामीहरुले सेटलिङ बेसिन को प्लान र सेक्सन बनाउनु पर्छ प्लान बनाउनलाई चाहिँ हामीहरुको फिगर यस्तो हुन्छ जुनमा चाहिँ यो हामीहरुको इन्टेक पार्ट भयो यो चाहिँ हामीहरुको सेटलिङ जोन यो चाहिँ फ्लसिङ र यसपछि चाहिँ आउटटेक जोन हाम्रो चाहिँ डिस्चार्ज लार्ज भएर चाहिँ हामीले दुईटा च्याम्बर कन्सिडर गरेको थियो त्यही भएर यो दुईटा बनाएको भयो हामीहरुले सेटलिङ बेसिन जसमा चाहिँ हामीले क्याल्कुलेट गरेर लेन्थ चाहिँ 112 निकालेको थियौं र सेटलिङ बेसिन को विड्थ चाहिँ 28 मिटर थियो सो दुईटैको चाहिँ सेम डाइमेन्सन नै हुन्छ अब प्लान भइसकेपछि चाहिँ हामीहरुले सेक्सन अफ सेटलिङ बेसिन पनि बनाउनु पर्छ सेटलिङ बेसिन को सेक्सन भनेपछि अब बीचबाट काट्दाखेरिको अब कस्तो देखिन्छ भन्ने टाइपको भयो र यो हामीहरुको सेक्सन चाहिँ यो यस्तो टाइपको भयो जसमा चाहिँ हामीहरुको विड्थ चाहिँ 28 मिटर भयो र हामीहरुको स्टोरेज चाहिँ 0. 64 मिटर भयो सो आजलाई यति नै थ्यांक यू सो केही कन्फ्युजन भयो भने तल कमेन्ट गर्नु होला र हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला थ्यांक यू